इंग्लिश बोलते हैं मांग रखते हैं वापस और इस मांग पर सरकार को बंदी रुपए ज्यादा आकर्षित वापस बोला पिछले और तब उन्हें विगत दस साल देखे लगातार रखते आउट वापस यी समस्याहरू यी मागहरू अझ पनि सही ढङ्गले सम्बोधन नभएको हुनाले तपाईँहरूले केही दिनदेखि या धरना कार्यक्रमद्वारा आफ्नो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ सरकारको यसबारेमा हाम्रो ध्यान पक्कै पनि गएको छ प्रधानमन्त्रीको तर्फबाट सरकारको तर्फबाट म अहिले यहाँहरूको दम्पनी उपस्थित भएको छु सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा नै छ तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्न उपयुक्त हुन्छ यसरी निरन्तर तपाईँहरूले यो धरना बसेर समस्याहरू हुँदैन पहिलालाई हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु सरकारको तर्फबाट पनि आज क्याबिनेट हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नुभएको छ यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन् कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन् यहाँ कतिपय प्रशासनिक रूपबाट पनि हल गर्नुपर्ने विषयहरू छन् यसलाई विभिन्न रूपबाट हामीले यी समस्याहरूलाई अब छिटै नै हामी हल गर्नेछौँ विगतमा कतिपय समस्याहरू भर्खरै हामीले यहाँ राख्नुभयो विपदसम्म यताको समस्या पनि लामो समयदेखि चाहिँ त्यो एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामीले यसलाई हल गरेका छौँ यो समस्या पनि यो बैलनीको जो समस्या यसलाई पनि हामी छिटै नै वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको तर्फबाट अहिले मैले पनि यही हो मेरो अनुरोध छ तपाईँहरूले छिटै नै यो घटना कार्यक्रमलाई अन्त्य गरेर एउटा वार्ता टोली गठन गर्ने र तपाईँहरूको आन्दोलनलाई वार्ताकै रूपमा अगाडि बढाउनुहुनेछ भन्ने